भोटेकोशी गाउँपालिकाको गाउँसभाको यस गरिमामय बैठकमा भोटेकोशी गाउँपालिकाको अध्यक्षको हैसियतले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा अत्यन्तै हर्षित महसुस भएको छु। स्थानीय तहको निर्वाचनबाट निर्वाचित भई कार्यभार सम्हालेको आज 2 वर्ष पुरा भएको छ। यस अवधिमा पालिकाको विकास, सुव्यवस्थापन र सुशासन कार्यक्रम गर्न 2 वर्षीय कार्यकाल निकै दूरगामी र महत्त्वपूर्ण प्रभाव पार्ने कार्यहरूको थालनी भएको छ। भौगोलिक रूपमा विकट र प्राकृतिक प्रकोपको अत्यधिक जोखिम रहेको स्थानमा समेत सेवा प्रवाह गर्न अरत्र खटिने जनप्रतिनिधि, सम्पूर्ण राष्ट्र सेवक कर्मचारी, स्थानीय नागरिक, स्वयंसेवक लगायत सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपालको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्ड, राष्ट्रिय हित, स्वाभिमान, लोकतन्त्र र जनजीविकाका लागि भएका विभिन्न आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। विगतका 2 वर्षमा भोटेकोशी गाउँपालिका स्थानीय सरकारको हैसियतबाट विभिन्न संरचनागत, नीतिगत, कानुनी, प्रशासनिक तथा व्यवस्थापकीय कार्य सम्पादन भएको छ। मूलतः यस अवधिमा विगतदेखि सञ्चालन आवश्यक कार्यक्रमको निरन्तरता र सोको कार्य सम्पन्न गर्ने कुरालाई जोड दिँदै थुप्रै नवीन सृजनात्मक र सुशासनका लागि अपरिहार्य मानिने योजना तथा कार्यक्रमहरूको सुरुवात गरिएको छ। गाउँसभा, गाउँ कार्यपालिका, विषयगत समिति, विषयगत शाखा, वडा कार्यालय र स्वास्थ्य संस्थाहरूबाट सम्पादन गर्नुपर्ने काम कारबाहीलाई प्रभावकारी रूपमा सम्पादन गर्न प्राथमिकता दिएको छ। गाउँसभा र गाउँ कार्यपालिकाका अन्तर्गतका विषयगत समितिहरू भूमिकालाई थप प्रभावकारी र सक्रिय हुने संस्थागत पद्धतिको विकास गरिएको छ। आवश्यक विषय क्षेत्रगत नीति तथा कानुन तर्जुमा, योजना तथा आयोजनाहरूको निर्माण, सेवा प्रवाहमा सूचना प्रविधिको उपयोग र गाउँपालिकावासी आम नागरिकहरूलाई उत्तरदायी शासकीय पद्धतिलाई आत्मसात गर्दै अधिकतम पारदर्शिता प्रशासन सञ्चालन गर्ने दिशामा निर्देशित भएको छ। सम्मानित सभाका सदस्यज्यूहरू, आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नु अघि हालसम्म भएका मुख्य उपलब्धिहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। स्थानीय सरकारले लिएका भ्रष्टाचार नियन्त्रण, सुशासन एवं सार्वजनिक खर्चमा मितव्ययता सम्बन्धी नीतिहरूको कार्यान्वयनबाट सुशासन र सरल सेवा प्रवाहका कारण स्थानीय सरकारप्रति जनताको विश्वास बढेको छ। सार्वजनिक सेवा प्रवाह छिटो, छरितो र सहज भएका छन्। सेवा प्रवाहलाई प्रविधिक मैत्री बनाउँदै लगिएको छ। स्थानीय कृषकको लागि आवश्यक बिउ, मल, पाइप, टनेला तथा कृषि कार्यको लागि अनुदान र आवश्यक तालिमको व्यवस्था गरी कृषि उत्पादन तथा पशुपालनमा वृद्धि गरिएको छ। जलविद्युतको प्रचुर सम्भावना रहेको यस भोटेकोशी गाउँपालिकामा निर्माणाधीन र निर्माण सम्पन्न जलविद्युत आयोजनाहरूलाई नियमानुसार गाउँपालिकाको दायरामा भित्र ल्याई आन्तरिक आम्दानी वृद्धि गर्न प्रयास गरिएको छ। समग्र गाउँपालिकाको आन्तरिक आय वृद्धि गर्न राजस्वको क्षेत्र पहिचान तथा करको दायरामा फरकिलो पार्न प्रयास गरिएको छ। विकासको मेरुदण्डको रूपमा रहेको पूर्वाधार विकासको लागि दर्जनभन्दा बढी गाउँपालिकाको इतिहासमा पहिलो पटक बहुवर्षीय तथा ठुला आयोजनाहरू निर्माण मार्फत दिगो पूर्वाधार विकासको थलानी गरिएको छ। साथै गाउँपालिकाबाट वडा कार्यालयसम्मको सडक र अन्य महत्त्वपूर्ण सडकको स्तरोन्नति गरी 12 महिना सञ्चालन हुने गरी निर्माण गरिएको छ। भोटेकोशी गाउँपालिकाका 29 वटा सामुदायिक विद्यालयमा बाल शिक्षाको व्यवस्था गरी शिक्षाको आधारको रूपमा रहेको प्रारम्भिक बाल विकास केन्द्रलाई सुदृढ गरिएको छ। विद्यार्थी सङ्ख्यामा निरन्तरता कमी भए पनि शैक्षिक उपलब्धिको सन्दर्भमा कक्षा 8 को नतिजा गत शैक्षिक सत्रभन्दा सुधार भएको छ। एससिजी र कक्षा 12 को नतिजा पनि सुधार हुने अपेक्षा गरेको छु। यस चालु आर्थिक वर्षमा 200 भन्दा बढी युवा, महिला, कृषक विद्यार्थीहरूलाई स्वरोजगार तथा उद्यमी बनाउन व्यावसायिक तथा सिपमूलक तालिम प्रदान गरिएको छ। सम्मानित सभाका सदस्यज्यूहरू, सीमित स्रोत साधनको अधिकतम परिचालन गरी गाउँपालिकाको माग, इच्छा, आकाङ्क्षालाई सम्बोधन गर्दै दिगो विकासको लक्ष्य अनुरूप पूर्वाधार निर्माण, रोजगारी सिर्जना, उत्पादन र उत्पादकता वृद्धि, असमानता र गरिबी न्यूनीकरण, सार्वजनिक सेवामा नागरिकहरूको सहज पहुँचलाई कार्यान्वयन गर्न हाम्रो सामु चुनौतीपूर्ण अवस्था रहेको यस सम्मानित सभामा उल्लेख गर्न चाहन्छु। भौगोलिक रूपमा विकट र प्राकृतिक प्रकोप जोखिम शिक्षा
स्वास्थ्य, पूर्वाधार विकास लगायतका शिक्षा क्षेत्रमा देखिएका समस्या तथा चुनौतीहरू सामना गर्न सङ्घीय सरकार तथा प्रदेश सरकारबाट आर्थिक वर्ष 2081-82का लागि प्रस्तुत गरिएका नीति तथा कार्यक्रमका साथै 16औं योजना तथा भोटेकोशी गाउँपालिकाको पञ्चवर्षीय अवधि योजनालाई आत्मसात गर्दै गाउँपालिकाको आर्थिक वर्ष 2081-82को नीति तथा कार्यक्रम तयार गरिएको छु। आर्थिक विकास सम्बन्धी नीतिहरू कृषि तथा पशुपक्षीतर्फ निर्वाहमुखी कृषि प्रणालीलाई व्यवसायीकरण गर्नका लागि उन्नत बिउ बिजन मल खादको व्यवस्था गरी कृषि उत्पादनलाई बजारीकरण र साप्ताहिक हाट बजारको व्यवस्था गरी स्थानीयको आय वृद्धि हुने नीति अवलम्बन गरिनेछ। पशुपक्षी चिकित्सा सेवा, पशु नस्ल सुधार, स्थानीय चरन तथा खरका विकास, पशुपक्षी सम्बन्धी बिमालाई निरन्तरता दिइनेछ। पशुपक्षी जाने प्राकृतिक प्रकोप तथा महामारी रोगको नियन्त्रण गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। पशु आहारको गुणस्तर वृद्धि गर्न आवश्यक व्यवस्था मिलाइनेछ। रासायनिक विषादीको प्रयोग न्यूनीकरण गर्न अभियानमूलक कार्यक्रमहरू सञ्चालन गर्दै प्राङ्गारिक खेती प्रणालीले बढावा दिई अर्ग्यानिक गाउँपालिका घोषणामा जोड्ने दिइनेछ। जैविक विषादी एवं प्राङ्गारिक मलको प्रयोग गरी कृषि उत्पादन गर्ने नीति ल्याइनेछ। स्थानीय कृषकलाई स्थानीय तहमै बिउ उत्पादन गर्न रैथाने बिउको प्रयोग गर्ने, खेती गर्ने कृषकका लागि बिउ बिजन वितरण गर्ने तथा अनुदान समेतको व्यवस्था मिलाइनेछ। कृषकहरूलाई व्यावसायिक तरकारी उत्पादन सम्बन्धी तालिम दिई उत्पादकत्वमा अभिवृद्धि गर्न जोड दिइनेछ। कृषि क्षेत्रको विकासलाई उच्च प्राथमिकता दिई कृषि व्यवसायको आधुनिकीकरण, यान्त्रिकीकरण र बजारीकरण जोड दिइनेछ। कृषकहरूलाई मागको आधारमा सङ्घीय सरकार, प्रदेश सरकार तथा निजी क्षेत्रसँग समन्वय गरी कृषि औजार तथा यन्त्रहरू उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। उद्योग तथा वाणिज्यतर्फ उद्यमी तथा अन्य लाभग्राहीहरूको क्षमता विकास एवं लघु उद्यमीहरूबाट उत्पादन भएका घरेलु वस्तुहरू बजारीकरण गर्ने, गाउँमा उत्पादित घरेलु वस्तुहरूको गाउँमै प्रयोगमा ल्याउन प्रोत्साहन गराइनेछ। व्यवसाय दर्ता नवीकरण कार्यलाई प्रभावकारी बनाउँदै दर्ता भएका व्यवसायको अनुगमन गरी व्यवस्थित रूपमा सञ्चालनको प्रत्याभूत गरिनेछ। वैदेशिक रोजगारबाट फर्किएका युवाहरूलाई स्वदेशमा रोजगारी सिर्जना गर्न, विदेशमा सिकेका सिपको उपयोग गर्न तालिम, अनुदान र ऋणको आवश्यक व्यवस्थापन गरिनेछ। सांस्कृतिक तथा पर्यटन प्रवर्धनतर्फ भैरवकुण्ड, देउडुङ्गा, लिस्तीको धुङ्नगढी, तातपानी धारा, जैनमन थापीनारायण मन्दिर, नाङदेन मानव खबर 700 वर्ष पुरानो जो सेलाङघाटीमा छ, कोगारसिंह मन्दिर, आनी गुम्बा, छगाम पौ गुम्बा, टासीछोलिङ गुम्बा, कोदारी गुम्बा, गुरु रिम्बोर्चे प्रजैन बौद्ध स्तूप लगायतका धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार मार्फत आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन कार्यक्रमलाई निरन्तरता दिइनेछ। निजी क्षेत्रका समुदाय सङ्घको साझेदारीमा पर्यटकीय स्थल र सम्पदाको संरक्षण सम्भावना गरी पर्यटकीय सेवा सुविधाको विकास र विस्तार गरिनेछ। गाउँपालिकाभित्र भएका ऐतिहासिक, पुरातात्विक, धार्मिक, पर्यटकीय सम्पदा, मठ, मन्दिर, चर्च, गुम्बा, पाटी, पौवा, सतल, कुवा, पँधेरो, ढुङ्गेधारा, मरणघाट जस्ता सम्पदाहरूको पुनर्निर्माण तथा संरक्षण गर्न थप बजेटको साथै समुदायलाई समेत सहभागी गराउने नीति अख्तियार गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका पर्यटकीय सम्भावना क्षेत्रहरू पहिचान गरी पर्यटकीय पूर्वाधारहरू निर्माण गरी आन्तरिक तथा बाह्य पर्यटक भित्राउन प्रबन्धनक कार्यक्रम सञ्चालनको साथै धात्री निकाय सङ्घ, प्रदेश सरकार तथा विभिन्न सङ्घ संस्था तथा कम्पनीहरूसँग सहकार्य र समन्वय गरिनेछ। सहकारी ब्याङ्क तथा वित्तीय सेवातर्फ सहकारी संस्थाहरूको नियमित अनुगमन तथा नियमन गरी सहकारी क्षेत्रको विकास र प्रवर्धनका लागि संस्थागत क्षमता विकास र व्यवसायीकरणमा जोड दिइनेछ। गाउँपालिकाभित्र रहेका सहकारी तथा वित्तीय क्षेत्रहरूसँग सहकार्य गरी उत्पादनमूलक कार्यक्रमलाई लगानी गर्न प्रोत्साहित गरिनेछ। गाउँपालिका क्षेत्रभित्र सञ्चालन भएका सबै विषयका सहकारी ब्याङ्क तथा वित्तीय सेवा प्रदायकहरूसँग
समन्वय गरी लक्षित वर्गका लागि सिप विकास तथा उद्यमशील विकास सम्बन्धी तालिम सञ्चालन गरी गरिबी र बेरोजगारी दर घटाउनेतर्फ आवश्यक पहल गरिनेछ। श्रम तथा रोजगारीतर्फ प्रधानमन्त्री रोजगार कार्यक्रम र सिपयुक्त दक्ष जनशक्ति रोजगारीको क्षेत्र र रोजगार सम्बन्धी अन्य कार्यक्रमहरूसँग आबद्ध गरी उत्पादनमूलक रोजगारी सिर्जना गर्ने अभियानको रूपमा कार्यान्वयन गरिनेछ। दक्ष तथा सक्षम जनशक्तिको विकास गरी आन्तरिक रोजगारीको प्रावधान गर्न आवश्यक सिपमूलक तालिमको पहिचान गरी सङ्घ तथा प्रदेश सरकारको समन्वयमा बेरोजगार व्यक्तिलाई तालिम प्रदान गर्ने व्यवस्था मिलाइनेछ। बाह्य क्षेत्रतर्फ अन्तर्राष्ट्रिय गैर सरकारी संस्था नियोग तथा स्वदेशी लगानीकर्ताले गाउँ क्षेत्रमा विशेष लगानी तथा विकास आयोजना सञ्चालन गर्न चाहेमा त्यस्ता संस्थालाई स्वागत गर्दै लगानी मैत्री वातावरण सिर्जना गरिनेछ। सम्मानित सभाका सदस्यज्यूहरू, सामाजिक विकास नीति शिक्षातर्फ आधारभूत तहमा प्रवेश आधारको रूपमा रहेको बाल विकास शिक्षा कक्षालाई व्यवस्थित गर्न हरेक विद्यालयमा प्रारम्भिक बाल कक्षाको व्यवस्थापन गर्न बालमैत्री कक्षा कोठा तथा शिक्षाको सुदृढीकरण गरिनेछ। आगामी 5 वर्षभित्र सबै बालबालिकाको आधारभूत शिक्षा प्राप्त गरिनेछ। अभिभावकको भूमिकालाई प्रभावकारी बनाउन अभिभावक शिक्षा कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। विद्यालय शिक्षालाई प्रविधि मैत्री बनाई शिक्षण सिकाइमा समानता कायम गर्न र गुणस्तरीय शिक्षामा सबैको पहुँच वृद्धि गर्न सबै सामुदायिक विद्यालयहरूमा यसै आर्थिक वर्षभित्र फाइबर नेटको पहुँच सुनिश्चित गरी सघन रूपमा स्मार्ट विद्यालय निर्माणको थलानी गरिनेछ। भोटेकोसीको शिक्षामा सुधार अवश्य विद्यालयको आधार भन्ने मूल मर्मलाई आत्मसात गर्दै कम्तीमा एउटा विद्यालयमा आवाससहितको विद्यालय सञ्चालन गरिनेछ। एसई र कक्षा 12 को समाप्तिपछि रोजगारमूलक तथा व्यावसायिक करियरतर्फ अग्रसरता गराउन सामुदायिक विद्यालयमा करियर काउन्सेलिङ कार्यक्रम सुरु गरिनेछ। एसटिइएम साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, म्याथमेटिक्स विद्यालयलाई प्रोत्साहन गर्न सबै माध्यमिक विद्यालयहरूमा एसटिइएम ल्याब निर्माणमा जोड दिइनेछ। विद्यालयको प्रोफाइल निर्माण गरी विद्यालयको तथ्याङ्क र रिपोर्टिङमा सुधार गर्दै कक्षा कोठामा आधारित नतिजामा आधारित निरीक्षण, अनुगमन तथा मूल्याङ्कन पद्धति अवलम्बन गरिनेछ। भोटेकोसी गाउँपालिका कला, संस्कृति, भाषाको संरक्षण तथा संवर्धन गर्न भाषाको संरक्षण भोटेकोसी पहिचान कार्यक्रम मार्फत लोभोन्मुख भाषा संरक्षणका लागि विद्यालय स्तरमा भाषा शिक्षण सुरुवातका साथै सञ्चालनमा रहेका भाषा शिक्षालाई थप विस्तार गरिनेछ। विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि आवश्यक कला, साहित्य, खेलकुद, सङ्गीत, नृत्य अतिरिक्त क्रियाकलापलाई समेट्दै विद्यालयमा खेल र कला साहित्य विद्याका शिक्षकहरूको व्यवस्था गरिनेछ। प्रतिभा पहिचान कार्यक्रमलाई भोटेकोसी ट्यालेन्ट सबैको च्यालेन्जका रूपमा कला साहित्यको प्रतियोगिता जिल्ला स्तरमा आयोजना गरिनेछ। निरन्तर सिकाइको अवधारणालाई अङ्गीकार गर्दै नियमित अध्ययन सभ्य समाजको निर्माणका लागि सामुदायिक सिकाइ केन्द्रलाई छुट्टै व्यवस्थित ढङ्गबाट सञ्चालन गर्नेछ र उच्च शिक्षा प्राप्त गर्न अन्यत्र जानुपर्ने भोटेकोसी गाउँपालिकावासीको बाध्यात्मक परिस्थितिको अन्त्य गर्न गाउँपालिकाभित्र स्नातकसम्मको भोटेकोसी क्याम्पस सञ्चालन गर्न पहल गरिनेछ। युवा तथा खेलकुदतर्फ युवालाई व्यावसायिक तथा उद्यमशीलतामा तालिम, नवप्रवाह पुँजी र प्राविधिकमा पहुँच तथा सहज व्यावसायिक वातावरण उपलब्ध गराउँदै सिपयुक्त जनशक्तिको विकास गर्न सङ्घ, प्रदेश, स्थानीय सरकार र अन्य सङ्घ संस्थाको समन्वय र सहकार्यमा युवालाई प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम उपलब्ध गराई उद्यमशीलताको विकास गरिनेछ। विद्यार्थी तथा युवाहरूमा अनुशासन, संस्कृतिको विकास, शारीरिक तन्दुरुस्त तथा मानसिक विकास एवं खेलकुद मार्फत गाउँपालिकाको पहिचान र प्रतिष्ठाको लागि खेलकुद क्षेत्रको समग्र विकासका लागि राष्ट्रिय तथा जिल्ला स्तरका खेलकुद प्रतियोगिताहरू आयोजना तथा सञ्चालन गरिनेछ। जनस्वास्थ्यतर्फ गुणस्तरीय स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्न आवश्यक नीति तर्जुमा गरी कार्यान्वयन गरिनेछ। विवाद तथा महामारीजन्य रोकथाम तथा नियन्त्रणको लागि आपतकालीन कोष कार्यक्रमलाई सुदृढ बनाइनेछ।
विश्वव्यापी समस्याको रूपमा रहेका नसर्ने रोग, क्यान्सर, मधुमेह, उच्च रक्तचाप लगायतका रोगहरूको रोकथाम तथा उपचारमा विशेष ध्यान दिई यसका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन तथा रोग पहिचान तथा रोकथाम सम्बन्धी कार्यहरूलाई निरन्तरता दिइनेछ। स्वास्थ्य चौकी अन्तर्गत सञ्चालनमा रहेका सामुदायिक स्वास्थ्य इकाइ, गाउँघर क्लिनिक, खोप क्लिनिक लगायत कार्यक्रमलाई नियमित बनाइनेछ। जेरो होम डेलिभरीको नीति अवलम्बन गर्दै विभिन्न वर्गका गर्भवती महिलाहरूलाई पोषण कार्यक्रम सञ्चालनलाई निरन्तरता दिइनेछ। विपन्न वर्गका नागरिकहरूलाई स्वास्थ्य उपचारमा सहयोग गर्नका लागि स्थापना गरिएको औषधि उपचार कोषलाई निरन्तरता दिइनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई कार्यलयप्रति जिम्मेवार उत्तरदायी बनाउँदै स्वास्थ्य क्षेत्रमा निरन्तर रूपमा प्रेरित गर्न प्रोत्साहन गरिनेछ। स्थानीय तहमा दक्ष स्वास्थ्य कर्मीबाट आधारभूत स्वास्थ्य प्रदान गर्ने एक पालिका एक डाक्टर कार्यक्रमलाई निरन्तरता दिई भोटेकोसी आधारभूत अस्पतालबाट विशेषज्ञ सहितको सुविधा सम्पन्न स्वास्थ्य सेवा प्रवाह गर्ने नीति ल्याइनेछ। खानेपानी तथा सरसफाइतर्फ एक घर एक धाराको नीति अनुरूप स्वच्छ र सफा पिउने पानी उपलब्ध गराइने कार्यलाई निरन्तरता दिइनेछ। खानेपानी तथा सरसफाइ सम्बन्धी गृहयोजना तयार गरी सञ्चालन गरिनेछ। साथै विकास साझेदारहरू सङ्घको साझेदारीमा थप नयाँ खानेपानी योजनाहरूको सञ्चालन गर्न आवश्यक पहल गरिनेछ। खानेपानीको उपभोक्ता समितिलाई गुणस्तरीय र नियमित सेवा प्रभावप्रति जिम्मेवार बनाउँदै वातावरण तथा सरसफाइप्रति उत्तरदायी बनाउने नीति अवलम्बन गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण लैङ्गिक समानता तथा समावेशीकरण परीक्षण कार्यलाई निरन्तरता दिँदै लैङ्गिक तथा सामाजिक समावेशी विकास कार्ययोजना क्रमशः कार्यान्वयन गर्दै लैङ्गिक मैत्री, अपङ्ग मैत्री, बाल मैत्री, स्थानीय शासन कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी सामाजिक, सांस्कृतिक र आर्थिक कुटनीतिक र अभ्यास हटाउने अभियान वडा कार्यालयहरू मार्फत सुरुवात गरिनेछ। साथै बाल श्रम, बाल विवाह, बहुविवाह, छुवाछुत प्रथा, लैङ्गिक हिंसा, घरेलु हिंसा, मानव बेचबिखन जस्ता कार्यहरूलाई उन्मूलनका लागि अभियान तथा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। उपाध्यक्षसँग महिला उद्यमी कार्यक्रम मार्फत विपन्न तथा बेरोजगार महिलाहरूलाई स्वरोजगार तथा उद्यमी बनाउने उद्देश्यले विभिन्न सिप विकास तालिम कार्यक्रमलाई निरन्तरता दिइनेछ। बुहारीलाई उत्प्रेरित गराउनको लागि कक्षा 8 उत्तीर्ण गरेका बुहारीलाई कक्षा 12 सम्म अध्ययन गराउन छात्रवृत्ति तथा प्रोत्साहन कार्यक्रम सुरुवात गरिनेछ। न्यायिक निरूपण सम्बन्धी कार्य विवादको निरूपण गर्दा सम्भव भएसम्म मेलमिलापलाई प्राथमिकता दिई दुवै पक्षको सहमतिमा मिलापत्र गर्न प्रोत्साहन गरिनेछ। न्यायिक समितिले मुद्दा तथा विवादको सुनवाईको क्रममा आवश्यकता अनुसार सम्बन्धित विज्ञ र सरोकारहरूको सहायता लिइनेछ। न्यायिक समितिलाई थप प्रभावकारी बनाउन दक्ष कानुनी सहकर्ताहरूको परामर्श लिइनेछ। वडा स्तरमा रहेका मेलमिलाप केन्द्रहरूलाई क्रियाशील बनाइनेछ। साथै मेलमिलापकर्ताहरूको क्षमता विकासका लागि क्रियाकलापहरू सञ्चालन गरिनेछ। पञ्जीकरणतर्फ सबै वडाका सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूको डाटा नवीकरण तथा शुद्धिकरण कार्य क्रमिक रूपमा सञ्चालन गरिनेछ। घटना दर्ता सप्ताह तथा यस सम्बन्धी जानकारीमूलक सूचना प्रवाहलाई निरन्तरता दिन विभिन्न एफएम, रेडियो, पत्रपत्रिका, सामाजिक सञ्जाल जस्ता सञ्चारको माध्यमबाट घटना दर्ता सम्बन्धी सन्देश प्रवाह गरिनेछ। वर्षायाममा समयमा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आउने लाभग्राहीहरूलाई असहज हुने भएकोले ज्येष्ठ मसन्तभित्र नै सामाजिक सुरक्षा भत्ता वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सम्मानित सभाका सदस्यज्यूहरू, पूर्वाधार विकास नीति स्थानीय सडक, पुल तथा झुलङ्गे पुलतर्फ सडकहरूको वर्गीकरण र स्तरीकरण गर्न गाउँपालिका यातायात गुरु योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। ग्रामीण सडकहरूको स्तरोन्नति गर्दा अनिवार्य रूपमा नाली निर्माण र आवश्यकता अनुसार प्राविधिक संरचना निर्माण गर्नुपर्ने नीतिलाई कडाइका साथ पालना गरिनेछ। पहिरो जाने सम्भावित स्थानमा इन्जिनियरिङ प्राविधिकबाट रोकथाम गरी पक्की ढलान गर्दै सम्पन्न गर्ने कार्य अगाडि बढाइनेछ। वर्षेनी हुने पटाकी मार्फत मर्मत कार्यलाई निरुत्साहित गर्दै
दिगो मर्मत सभाको नीति अवलम्बन गरिनेछ, जसमा उपभोक्ता समितिहरूलाई पनि उत्तिकै जिम्मेवारी बनाइनेछ। उपभोक्ता समिति निर्माण व्यवसाय मार्फत निर्माण गरिने भौतिक पूर्वाधारहरूको निर्माण कार्यमा अनावश्यक ढिला सुस्ती गर्ने, गुणस्तरहीन काम गर्ने, उपभोक्ता समिति र निर्माण व्यवसायलाई दण्डित गर्ने, कालो सूचीमा राख्ने, भविष्यमा कुनै यस्तो कार्य गर्न अयोग्य ठहराउन सक्ने जमानत जफत गर्ने जस्ता कार्यहरूलाई मार्फत नियमन गरिनेछ। सिँचाइतर्फ गाउँपालिका क्षेत्रभित्र रहेको सिँचाइ कुलोहरूको मर्मत सबर गरी 12 महिना सिँचाइ सुविधा पुर्याउने कार्यलाई उच्च प्राथमिकता दिइनेछ। गाउँपालिकाका कृषियोग्य भूमिमा सिँचाइको लागि स्रोतको खोजी गर्दै नहर कुलोबाट सिँचाइ हुन नसक्ने स्थानमा लिफ्ट सिँचाइ, प्लास्टिक पोखरी, ड्याम जस्ता कार्यक्रमलाई प्राथमिकता दिई क्रमिक रूपमा सिँचाइ सुविधा पुर्याइनेछ। भवन तथा शहरी विकासतर्फ गाउँपालिका क्षेत्रमा नयाँ घर निर्माणको लागि नक्सा पास मापदण्ड तयारी गरिनेछ। हालसम्म निर्माण भएका घरहरू र गाउँपालिका घोषणा हुनुभन्दा अगाडि बनेका घरहरूलाई गाउँपालिकाले निर्धारण गर्ने मापदण्डका आधारमा नक्सा पास गरी अभिलेखीकरण गरिनेछ। सबै प्रकारका घर, टाहा र पर्खालको नक्सा पास गर्ने आवश्यक व्यवस्था मिलाइनेछ। जनप्रतिनिधि तथा कर्मचारीहरूको आवास प्रयोजनको लागि आवास भवन निर्माण गरिनेछ। ऊर्जातर्फ गाउँपालिकावासीहरूमा दिगो वातावरण मैत्री ऊर्जामा पूर्ण पहुँच स्थापित गर्दै न्यून महसुलमा विद्युत सेवा उपलब्ध गराउन पहल गरिनेछ। माग अनुसार आवश्यक भोल्टेज परिपूर्ति गर्न, ट्रान्सफर्मर जडान तथा क्षमता वृद्धि, विद्युत प्रसारण लाइन सुधार गर्न, विद्युतीय तार भूमिगत गर्न विद्युत प्राधिकरणसँग समन्वय गरिनेछ। उज्यालो गाउँपालिका अभियान अन्तर्गत गाउँपालिका सडकहरूमा स्मार्ट लाइट एवं हाई मास्ट बत्ती तथा सार्वजनिक स्थानहरूमा बत्ती जडान गरिनेछ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको निजी तथा सरकारी लगानीकर्ता प्रबन्धकहरूलाई भोटेकोशी नदी र यसका सहायक खोलाहरूमा विद्युतका साथै अन्य वैकल्पिक ऊर्जा उत्पादनका लागि लगानी योग्य वातावरण सिर्जना गरी आकर्षण गरिनेछ। चालु र निर्माणाधीन जलविद्युत कम्पनीहरूलाई करको दायरामा ल्याइनेछ। फोहोर मैला तथा ढल व्यवस्थापन नीति तर्फ बाटो, टोल, घर सफा सुग्घर भन्ने सिद्धान्त अनुरूप सार्वजनिक स्थल, पानी, पँधेरा, सडक किनारा, नदी क्षेत्र तथा वन्यजङ्गल क्षेत्रमा फोहोर फाल्न निषेध गरिनेछ। बजार क्षेत्रहरूको फोहोर मैला व्यवस्थापनका लागि स्थानीय क्लबहरू तथा अन्य सरोकारवाला पक्षसँग समन्वय गरी प्लास्टिक जन्य र अन्य नकुहिने फोहोरको व्यवस्थापनका लागि आवश्यकता अनुसार विस्तार गरिनेछ। वन वातावरण तथा विवाद व्यवस्थापनतर्फ विवाद व्यवस्थापनलाई स्थानीय सरकारको मुख्य जिम्मेवारीको रूपमा लिई स्थापना गरिएको विवाद व्यवस्थापन कोषलाई निरन्तरता दिँदै प्रभावकारी काम गर्न विवाद व्यवस्थापनका क्षेत्रमा काम गर्ने विकास साझेदार संस्थाहरूसँग सहकार्य गरिनेछ। बस्ती स्तरमा गठित विवाद व्यवस्थापन समिति तथा कार्यदलहरूलाई थप परिचालन गरिनेछ। साथै सम्भावित विवाद जोखिम न्यूनीकरणको लागि गाउँपालिकाका सबै वडाका प्राकृतिक प्रकोप सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। विवाद व्यवस्थापन कोषको निरन्तरता विवादको समयमा खोज, उद्धार तथा राहत वितरण कार्यलाई प्रभावकारी बनाइनेछ। मनसुनजन्य विवाद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना गर्ने कार्यको लागि नेपाल सरकार, बागमती प्रदेश सरकार तथा जिल्ला प्रशासन कार्यालयसँग थप समन्वय तथा सहकार्य गरिनेछ। पानीको स्रोत, मुहान, पोखरी, तलाउ, ऐतिहासिक, सांस्कृतिक तथा धार्मिक सम्पदा एवं जैविक विविधताको संरक्षण गर्ने नीति ल्याइनेछ। शोध परिचालन व्यवस्थापन तथा आन्तरिक राजस्वतर्फ कर तथा गैर कर राजस्व सम्बन्धी ऐन नियम तथा कार्यविधिबारे जनप्रतिनिधि, कर्मचारी र करदाताको क्षमता विकास गरिनेछ। करको दायरामा नआएका क्षेत्रहरूलाई करको दायरामा ल्याइनेछ। यसको लागि आगामी आर्थिक वर्ष नै आन्तरिक राजस्व अभिवृद्धि सुझाव तथा कार्यदल बनाई कार्य गरिनेछ। राजस्व पोर्टल व्यवस्थापन गरी घरैबाट सम्पत्ति कर, भूमि कर र मालबोध राजस्व तिर्न सकिने व्यवस्था गरिनेछ। गाउँपालिकाको आन्तरिक राजस्व क्षेत्रको पहिचान, विकास तथा प्रावधान गर्दै पार्किङ शुल्क तथा सार्वजनिक क्षेत्रमा
भटौरी, शुल्का जस्ता रासोको दायरामा आउन नसकेका क्षेत्रहरूलाई आन्तरिक रासोको क्षेत्रमा ल्याउन पहल गरिनेछ। शान्ति सुरक्षातर्फ गाउँपालिकाको सर्वभारी हितलाई ध्यानमा राखी गाउँपालिका क्षेत्रभित्रको सुरक्षा व्यवस्थापनलाई थप प्रभावकारी बनाउन गाउँ प्रहरीको आवश्यक व्यवस्था गरिनुको साथै इलाका प्रहरी कार्यालयसँग समन्वय गरी प्रत्येक वडामा अस्थायी प्रहरी पोस्ट स्थापनाका लागि पहल गरिनेछ। सबै प्रकारका लागु औषध तथा दुर्व्यसनी र मादक पदार्थ सेवनलाई निरुत्साहित गर्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। 18 वर्षभन्दा मुनिका बालबालिकालाई धुम्रपान र मद्यपान सेवन गर्न तथा बिक्री वितरणमा पूर्णतया निषेध गरिनेछ। सूचना तथा सञ्चार तर्फ सुशासनको विधि सूचना प्रविधि भन्ने नाराको साथ गाउँपालिकालाई स्मार्ट पालिका बनाउन सूचना केन्द्र स्थापना, गाउँपालिका तथा मातहतमा रहने कार्यालयहरू सम्बन्धीमा तथ्याङ्कहरू व्यवस्थित गर्न डेटा ब्याङ्क तथा डिजिटल नागरिक वडापत्र कार्यान्वयनका लागि आवश्यक प्रणालीको विकास तथा व्यवस्था गरिनेछ। सम्मानित सभाका सदस्यज्यूहरू, संस्थागत विकास सेवा प्रवाह र सुशासन स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकारलाई यथार्थतामा रूपान्तरण गर्न गाउँपालिकाबाट प्रदान गरिने सेवालाई छिटो, छरितो तथा प्राविधिक मैत्री बनाइनेछ। गाउँपालिकाबाट प्रवाह हुने सार्वजनिक सेवा प्रवाहलाई एक द्वार प्रणालीबाट प्रदान गर्ने नीति ल्याइनेछ। आन्तरिक लेखा परीक्षण तथा लेखा परीक्षण कार्यालय वस्तुगत व्यवहारिक र पारदर्शिता बनाउँदै गाउँपालिकामा आर्थिक अनुशासनलाई कडाइका साथ पालना गरिनेछ। चल अचल सम्पत्तिको अभिलेख तयार गरी संरचना गरिनेछ। आर्थिक पारदर्शिता, वित्तीय अनुशासन र बेरोजगार फरजोटको कार्यलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गरिनेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई कडाइका साथ कार्यान्वयन गरिनेछ। अनियमितता, भ्रष्टाचार, रासो तथा कर छली, कृत्रिम अभाव, कालोबजारी, व्यावसायिक एकाधिकार लगायतका सुशासन विरोधी क्रियाकलापमा जनताको गुनासोलाई तत्काल र प्रभावकारी रूपमा सम्बोधन गरिनेछ। जनगुनासो, उजुरी, सम्बोधन र अनुगमन तथा निरीक्षण कार्य प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। कर्मचारी प्रशासनलाई समयानुकूल, दक्ष, व्यावसायिक, आधुनिक र साधन स्रोत सम्पन्न तुल्याइनेछ। कार्य सम्पादन मूल्याङ्कनलाई वस्तुनिष्ठ बनाइने साथै कार्य सम्पादन मूल्याङ्कन मार्फत काम गर्ने अनुशासित कर्मचारीहरूलाई पुरस्कृत र प्रोत्साहन गर्ने तथा जिम्मेवारी पूरा नगर्ने कर्मचारीलाई कारबाही गर्ने परिपाटीको विकास गर्ने नीति ल्याइनेछ। सम्मानित सभाका सदस्यज्यूहरू, प्रस्तावित नीति तथा कार्यक्रम तर्जुमा गर्ने क्रममा आफ्ना अमूल्य सुझावहरू प्रदान गरी सहयोग गर्नुहुने उपाध्यक्षज्यू, सभा सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, स्थानीयवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र यहाँ विभिन्न सङ्घ संस्था, राजनीतिक दलका मित्रहरू एवं नीति तथा कार्यक्रमको यो मस्यौदा तर्जुमा प्रक्रियामा निरन्तर कार्य गर्ने कर्मचारी मित्रहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद। सभाध्यक्ष महोदय, नेपालको संविधानको धारा 230 बमोजिम भोटेकोशी गाउँपालिकाको गाउँसभाको उपाध्यक्षको हैसियतले यस सम्मानित सभामा आर्थिक वर्ष 2081-82 को अनुमानित आय र व्ययको विवरण पेश गर्न पाउँदा गौरवको अनुभूति गरेको छु। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको अभ्यास गर्ने गरी कार्यान्वयनमा रहेका नेपालको संविधान अनुसार स्थानीय तहको दोस्रो कार्यकालमा निर्वाचित भई यस गाउँपालिकामा 2 वर्ष सेवा गरी 14औं गाउँसभामा हामी उपस्थित भएका छौँ। यस घडीमा नागरिकको हक, हित र सर्वोच्चता सहितको शासन व्यवस्था स्थापना गर्नको लागि विभिन्न कालखण्डमा भएका सङ्घर्षमा जीवन उत्सर्ग गर्नुहुने समस्त ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सुशासन, सामाजिक न्याय र समृद्धिको सोच सहित 16औं योजना र गाउँपालिकाको आवधिक 5 वर्षीय योजनाको आधारमा नागरिकको
जीवनस्तरमा प्रत्यक्ष अनुभूत हुने गरी तयार पारिएको योजनाको उद्देश्य पूरा गर्न सघाउ पुग्ने गरी बजेट तर्जुमा गरेको छु। सभाध्यक्ष महोदय, सभाका सदस्यज्यूहरू, म चालु आर्थिक वर्ष 2080-81 को आर्थिक गतिविधि तथा बजेट कार्यान्वयनको समीक्षा प्रस्तुत गर्न अनुमति चाहन्छु। कृषि शाखातर्फ यस आबमा रु 2,71,39,000 विनियोजन भएकोमा हालसम्म करिब 27% खर्च भई 619 जना कृषक लाभान्वित भएको अवस्था छ। पशु सेवातर्फ करिब 19% खर्च भई 190 जना कृषक प्रत्यक्ष लाभान्वित हुनुका साथै निरन्तर प्राविधिक सहयोग भइरहेको जानकारी गराउन चाहन्छु। शिक्षा, युवा तथा खेलकुदतर्फ अब 2080-81 विनियोजित बजेट मध्ये जेठ मसान्तसम्म 65% खर्च भएको छ भने यस आबको अन्तसम्ममा करिब 85% भन्दा बढी खर्च हुने अनुमान गरेको छु। सबै सामुदायिक विद्यालयमा बाल शिक्षकको व्यवस्था गरी शिक्षाको आधार निर्माणमा विशेष प्राथमिकताका साथ कार्यान्वयन भएको छ। शैक्षिक उपलब्धिको सन्दर्भमा कक्षा 8 को नतिजा गत शैक्षिक सत्रभन्दा सुधार हुनुका साथै एसईई र कक्षा 12 को नतिजा पनि सुधार हुने अपेक्षा गरेको छु। जनस्वास्थ्यतर्फ रु 5,29,94,000 विनियोजित भएकोमा 43% खर्च भई राष्ट्रिय P1 कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। यस आबमा मातृ मृत्युदर, नवजात शिशु मृत्युदर र कडा कुपोषणको दरमा शून्य कायम हुने गरी स्वास्थ्यमा उल्लेखनीय प्रगति भएको सगौरव प्रस्तुत गर्न चाहन्छु। महिला विकासतर्फ लक्षित वर्गका लागि जनचेतनामूलक तथा उद्यमशीलताको कार्यक्रम लक्षित वर्गले महसुस गर्ने गरी सम्पन्न भएको छ। आमा बाबु विहीन बालबालिकाहरूको सामाजिक सुरक्षाका लागि मासिक भत्ता वितरण कार्यक्रम कार्यान्वयन भएको कुरा यस सभामा सगौरव स्मरण गर्न चाहन्छु। पूर्वाधार विकासतर्फ सबैभन्दा बढी रु 34,46,50,000 विनियोजन भएकोमा हालसम्म रु 18,82,48,000 खर्च भई करिब 55% प्रगति भएको छ। चालु आर्थिक वर्षमा विकासको मेरुदण्डको रूपमा रहेको सडक, पुल लगायतका बहुवर्षीय तथा ठूला आयोजना मार्फत दिगो र देखिने खालको पूर्वाधार विकासको थालनी भई स्थानीय तहतर्फ रोल मोडलको रूपमा भोटेकोशी गाउँपालिका अगाडि बढेको जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री रोजगार कार्यक्रम र गाउँपालिकाको साझेदारीमा चालु आर्थिक वर्षमा पक्की नाला, सुक्खा र पक्की गोरेटो बाटो तथा सडक सोलिङ गरी करिब 1700 मिटर बाटो निर्माण लगायत पहिरो रोकथामका कार्यहरू सहित दर्जनौं रोजगारी सिर्जना भई यस कार्यक्रमको प्रभावकारितामा वृद्धि भएको छ। चालु आर्थिक वर्षमा उद्यम विकासतर्फ धूप बनाउने, गलैँचा बनाउने लगायतका विभिन्न सिपमूलक तालिममा 64 जना सहभागी गराई नयाँ उद्यमी सिर्जना भएको छ। न्यायिक समितितर्फ गत आर्थिक वर्ष भन्दा यस चालु आबमा विवाद सम्बन्धी दर्ता तुलनात्मक रूपमा कम हुन गएको छ। यस वर्ष 20 वटा विवाद दर्ता भएकोमा आधाभन्दा बढी विवाद मेलमिलाप भई न्यायिक कार्य निरन्तर सुधार भएको अनुभूति गरेको छु। आन्तरिक लेखा परीक्षण तथा लेखा परीक्षक कार्यालय वस्तुगत व्यावहारिक र पारदर्शिताका लागि यस गाउँपालिकाले निरन्तर कार्य गरिरहेको र गत आबको कुल बेरुजु 2.78% कायम भएको छ। गत वर्ष बेरुजु बढ्नुमा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM नगरी गाउँपालिका कार्यालय, विद्यालय, स्वास्थ्य संस्था, वडा कार्यालय, मन्दिर लगायतका संस्थामा दरबन्दी सिर्जना गर्नु रहेको कुरा म सम्मानित सभामा जानकारी गराउन चाहन्छु। आन्तरिक राजस्वतर्फ चालु आबमा रु 5,69,00,000 अनुमान गरिएकोमा जेठ मसान्तसम्म रु 1,90,00,000 अर्थात् लक्ष्यको
33.39% मात्र राजस्व असुली भएको छ। हाइड्रो पावर कम्पनी र संस्थागत अनुदानबाट अपेक्षाकृत राजस्व प्राप्त हुन नसक्दा आन्तरिक राजस्व सङ्कुचन भई भुक्तानीमा चुनौती थपिएको छ। अब म चालु आर्थिक वर्ष 80-81 को बजेटको संक्षिप्त आय व्ययको विवरण प्रस्तुत गर्न चाहन्छु। सभाध्यक्ष महोदय, सभाका सदस्यज्यूहरू, चालु आब 2080-81 मा कुल बजेट रु 76,79,63,000 रुपैयाँ बराबरको आय व्यय अनुमान प्रस्तुत गरिएकोमा समीक्षा अवधि 2081 ज्येष्ठ मसान्तसम्म चालु खर्चतर्फ 19,69,58.72% र पुँजीगततर्फ 22,24,33,000 गरी कुल 41,90,62,000 व्यय भइसकेको अवस्था रहेको छ। समीक्षा अवधिसम्म पुँजीगत खर्च तुलनात्मक रूपमा न्यून हुनुमा बहुवर्षीय प्रकृतिका ठूला आयोजनाहरूको ठेक्का प्रक्रिया विलम्ब हुनु रहेको छ। समग्र क्षेत्रगत तथा उपक्षेत्रगत बजेट खर्च विस्तृत रूपमा अनुसूचीमा समावेश गरी सार्वजनिक गर्ने व्यवस्था मिलाएको छु। माथि मैले समीक्षा अवधिसम्मको अवस्था यथार्थ प्रस्तुत गरे। यस्तो विद्यमान अवस्थामा समेत यस आबमा सम्पन्न गरिएको गाउँसभाले स्वीकृत गरेका प्राय सबै आयोजना तथा कार्यक्रमहरू सञ्चालन भइरहेको बेहोरा निवेदन गर्दछु। सभाध्यक्ष महोदय, सभाका सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2081-82 को बजेटको उद्देश्यहरू प्रस्तुत गर्न चाहन्छु। गुणस्तरीय पूर्वाधार निर्माण गरी नागरिकको पहुँचमा अभिवृद्धि गर्ने, जीवन उपयोगी शिक्षा र गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गर्ने, सार्वजनिक सेवालाई छरितो, पारदर्शी र जवाबदेही बनाउने, सामाजिक न्याय कायम गर्ने, विपद जोखिम न्यूनीकरण, संवेदनशील विकास व्यवस्थापनका क्रियाकलापहरू सञ्चालन गर्ने, पर्यापर्यटनमा आधारित पर्यटनको विकासको सम्भावना खोजी गर्ने, सङ्घ, प्रदेश र अन्य विकास साझेदारीसँग समन्वय र सहकार्य गर्ने, कृषि क्षेत्रको रूपान्तरणद्वारा रोजगारी र स्वरोजगारीको अवसर सृजना गर्ने, खेल पूर्वाधारको विकास र अनुशासित खेलाडी निर्माणका लागि सहलगानी, समन्वय र सहकार्य गर्ने। सभाध्यक्ष महोदय, सभाका सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2081-82 को बजेटको प्राथमिकताका क्षेत्रहरू प्रस्तुत गर्न चाहन्छु। गुणस्तरीय पूर्वाधार विकास र संरक्षण, गुणस्तरीय शिक्षा र स्वास्थ्यमा सर्वसाधारण नागरिकको पहुँचमा अभिवृद्धि, सामाजिक न्याय र समतामूलक समाज निर्माणका लागि लगानी, युवाका लागि खेलकुद, युवाको विकास खेलकुदको आधार, पर्यटन प्रवर्धन, कला, साहित्य, भाषा, संस्कृति संरक्षण र प्रवर्धन, जैविक विविधताको संरक्षण, वातावरण तथा फोहोर मैला व्यवस्थापन। आर्थिक वर्ष 2081-82 को नीति कार्यक्रम तथा बजेट तर्जुमा गर्दा लिइएका आधारहरू प्रस्तुत गर्न गइरहेको छु। नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074, भोटेकोशी गाउँपालिकाको पञ्चवर्षीय आवधिक योजना 2080, सङ्घीय सरकारको आवधिक योजना, दिगो विकासको लक्ष्यहरू, आर्थिक वर्ष 2081-82 को सङ्घीय सरकार र प्रदेश सरकारले प्रस्तुत गरेको नीति कार्यक्रम तथा बजेट, नेपाल सरकारका स्वीकृत क्षेत्रगत नीतिहरू, मन्त्रालय र राष्ट्रिय योजना आयोगका निर्देशन परिपत्रहरू, राजनैतिक दल, नागरिक समाज, गैर सरकारी संस्था, बुद्धिजीवी तथा सरकारवालाहरूबाट प्राप्त सुझाव। अब विषयगत तथा क्षेत्रगत रूपमा आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम कार्यान्वयन गर्न देहाय बमोजिम प्रस्तावित बजेट तथा कार्यक्रम प्रस्तुत गर्दछु। सभाध्यक्ष महोदय, सभाका सदस्यज्यूहरू, आर्थिक विकासतर्फ व्यावसायिक एवं प्रतिस्पर्धात्मक कृषि प्रणाली
द्वारा उच्च एवं आर्थिक विकास हासिल गरी खाद्य सुरक्षा तथा गरिबी निवारणमा योगदानका निमित्त यस आवमा नमुना कृषि फर्म स्थापनाको लागि रु 1 करोड विनियोजन गरेको छु। कृषि क्षेत्रको सम्भावनालाई निर्वाहमुखी खेतीबाट व्यावसायिक खेतीतर्फ आकर्षण गर्न समग्र कृषि विकासका लागि नमुना कृषि फर्म सहित रु 1,73,50,000 रकम विनियोजन गरेको छु। चौरी पालक किसानहरूलाई प्रोत्साहन गर्न चौरी प्रवर्धन कार्यक्रम सञ्चालन गरी चौरीहरूको बिमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। उच्च पहाडी भेगमा भेडा, बाख्रा, चौरी, याक पालन व्यवसायलाई विशेष प्रोत्साहनको व्यवस्था मिलाएको छु। पशु स्वास्थ्य प्राविधिकलाई किसानको पहुँचसम्म पुर्याउन पशुधनको क्षति न्यूनीकरणका लागि रोग नियन्त्रण गर्न खोप कार्यक्रम सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाएको छु। पशु सेवालाई अझ परिष्कृत र प्रभावकारी बनाउन पशु विकासतर्फ रु 55 लाख बजेट विनियोजन गरेको छु। गाउँपालिकाभित्र भएका ऐतिहासिक, पुरातात्विक, धार्मिक, पर्यटकीय सम्पदा, मठ मन्दिर, चर्च, गुम्बा, पाटी, पौवा, सतल, कुवा, पँधेरो, ढुङ्गेधारा, मरणघाट जस्ता सम्पदाहरूको पुनर्निर्माण तथा संरक्षण गर्न पूर्वाधार बाहेक रु 30 लाख विनियोजन गरेको छु। भैरवकुण्ड पर्यटन प्रवर्धनका लागि प्रदेश समपूरक मार्फत रु 1 करोड र गाउँपालिकाबाट रु 1 करोड गरी जम्मा 2 करोड रकम व्यवस्था मिलाएको छु। समृद्ध भोटेकोशी गाउँपालिकाको परिकल्पना साकार पार्न सुरु भएको प्रधानमन्त्री रोजगार कार्यक्रमलाई सघाउ पुग्ने गरी नागरिकको घर दैलोमा स्थानीय सरकारको उपस्थिति गराउन रोजगार कार्यक्रमलाई आगामी आव 2081-82 पनि निरन्तरता दिएको छु। समग्र आर्थिक विकासतर्फ रु 2 करोड 71 लाख बजेट व्यवस्था गरेको छु। सामाजिक विकासतर्फ शिक्षकहरूलाई शिक्षण सिकाइमा प्रोत्साहन गर्न काम सँगसँगै दाम अभियान मार्फत मासिक तलब भत्ताको व्यवस्था मिलाएको छु। शिक्षकको पेशागत विकासका लागि गत वर्षदेखि सघन रूपमा लागू गरिएको तालिम कार्यक्रमलाई निरन्तरता दिँदै गाउँपालिकाभित्र अन्तर्विद्यालय भ्रमण, नमुना कक्षा अवलोकन कार्यक्रमलाई आवश्यक बजेटको व्यवस्था मिलाएको छु। सामुदायिक विद्यालयको क्रमिक र निरन्तर विकास गर्न विगत वर्षदेखि प्रदान गरिँदै आएको गाउँपालिका शिक्षक अनुदान, दिवा खाजा, प्रोत्साहन भत्तालाई यस आवमा पनि निरन्तरता दिएको छु। भाषा, कला, साहित्य र सङ्गीतको संरक्षण गर्नु कर्तव्य ठानी भाषा तथा कला सङ्गीतको शिक्षकको व्यवस्था गर्न बजेट विनियोजन गरेको छु। भोटेकोशी गाउँपालिकाको वर्तमान शैक्षिक अवस्थालाई सुधार गर्न यस वर्ष शिक्षा क्षेत्रलाई उच्च प्राथमिकतामा राखी शैक्षिक तथा व्यवस्थापकीय पक्षको बृहत्तर विकासको लागि आगामी आर्थिक वर्ष शिक्षातर्फ रु 3 करोड 40 लाख 37,000 बजेट विनियोजन गरेको छु। युवा क्लब गठन गर्न, दर्ता गर्न, नियमन गर्न कार्यविधि बनाई कार्यान्वयन गरिनेछ। साथै युवा क्लब मार्फत खेलकुदका विभिन्न कार्यक्रमहरू सञ्चालन गरी युवाहरूलाई अधिकतम परिचालन गर्न बजेटको व्यवस्था गरेको छु। युवा तथा खेलकुदतर्फ रु 40,43,700 बजेट विनियोजन गरेको छु। आधारभूत अस्पताल तथा स्वास्थ्य संस्था अन्तर्गत सञ्चालनमा रहेका सामुदायिक स्वास्थ्य इकाइ, गाउँघर क्लिनिक, खोप क्लिनिक लगायतका कार्यक्रमलाई नियमित बनाइनेछ। विपन्न वर्गका गर्भवती महिलाहरूलाई पोषण कार्यक्रम सञ्चालनलाई निरन्तरता दिएको छु। आधारभूत अस्पताल तथा प्रसुति सेवा केन्द्रमा बच्चा जन्माउने सुत्केरीको लागि निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराइने व्यवस्थालाई निरन्तरता दिएको छु। सुत्केरी आमाहरूलाई विगत वर्षदेखि दिइँदै आएको प्रोत्साहन भत्ताको अतिरिक्त गाउँपालिकाबाट थप 2,000 रुपैयाँ उपलब्ध गराउने कार्यलाई निरन्तरता दिएको छु। आधारभूत स्वास्थ्य सेवा प्राप्त गर्नु प्रत्येक नागरिकको नैसर्गिक अधिकार भएकोले स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिँदै स्वास्थ्यका नियमित सम्पूर्ण कार्यक्रमको निरन्तरता दिएको छु।
स्वास्थ्य क्षेत्रको विकास तथा सुधारका लागि स्वास्थ्यतर्फ 84,64,000 रुपैयाँ विनियोजन गरेको छु। भोटेकोशी गाउँपालिकाको ज्येष्ठ नागरिक तथा अपाङ्गता परिचय पत्र वितरण शिविर कार्यक्रम सञ्चालन गर्ने प्रबन्धन मिलाएको छु। सरकारी सेवामा प्रवेश गर्न चाहने युवाहरूको अभिलेख तयार पारी निशुल्क तयारी कक्षा सञ्चालन गरिनुका साथै युवाहरूलाई विदेश पलायनबाट रोक्नको लागि युवा लक्षित विभिन्न सिप विकास तालिम लगायतका लक्षित वर्गका कार्यक्रमहरू सञ्चालन गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिकतर्फ 62,50,000 रुपैयाँ बजेट व्यवस्था गरेको छु। सभा अध्यक्ष महोदय, सभाका सदस्यज्यूहरू, पूर्वाधार विकासतर्फ भोटेकोशी गाउँपालिकाको गौरवको आयोजनाको रूपमा रहेको तातोपानी धारा पुनर्निर्माण कार्य सम्पन्न हुने अपेक्षासहित आगामी 2,10,00,000 रुपैयाँ बजेट विनियोजन गरेको छु। पर्यटकीय तथा धार्मिक महत्त्व बोकेको भैरवकुण्डसम्म मोटर बाटो पुर्याउने बहुवर्षीय योजनालाई निरन्तरता दिँदै डाक्लाम लिस्ती भैरवकुण्ड सडक स्तरोन्नति गर्न आगामी आबमा 3,20,00,000 रुपैयाँ विनियोजन गर्दै सङ्घीय समपूरक अनुदानबाट 1 करोड रुपैयाँ र गाउँपालिकाबाट 1 करोड रुपैयाँ गरी थप कुल 2 करोड रकमको व्यवस्था मिलाएको छु। वडा नम्बर 3 बोक्चेनका नागरिकहरूलाई राष्ट्रिय राजमार्गमा जोड्न निर्माणाधीन 10 किलो बोक्चेन सडक भोटेकोशी नदी बेली ब्रिज सम्पन्न गर्न आगामी आबमा 3,30,00,000 रुपैयाँ बजेट व्यवस्था गरेको छु। वडा कार्यालयदेखि अरनीको राजमार्गसम्म पक्की मोटर बाटोले जोड्ने गाउँपालिकाको उद्देश्य अनुरूप हिन्दी नारायणथान सेलाङकट्टी सडक स्तरोन्नति गर्न रु 4 करोड, दुमिथाङ दुगुनागढी सडक स्तरोन्नति गर्न रु 2,50,00,000, चाकु मार्मिङ सडक स्तरोन्नति गर्न रु 75,91,000 बजेटको व्यवस्था मिलाएको छु। पद्मसम्भव पार्कको डिपिआर अनुसार निर्माण कार्यलाई निरन्तरता दिन सङ्घीय विशेष अनुदान मार्फत रु 2,80,00,000 बजेट व्यवस्था भएको छ। वडागत योजना तथा कार्यक्रम कार्यान्वयन गर्न आगामी आर्थिक वर्षको लागि सडक तथा पुल पुलेसा सार्वजनिक निर्माण शीर्षकमा रु 2,70,00,000 रकम विनियोजन गरेको छु। भोटेकोशी गाउँपालिकालाई खेलकुद हबको रूपमा विकास गर्न कबड हल निर्माणको लागि प्रदेश समपूरक अनुदान मार्फत रु 1 करोड र गाउँपालिकाबाट रु 1 करोड गरी जम्मा रु 2 करोड रकमको व्यवस्था भएको छ। वडा कार्यालय मध्ये हाल सम्पन्न निर्माण बाँकी रहेको वडा नम्बर 1 को वडा कार्यालय भवन निर्माण सम्पन्न गर्न जिल्ला समन्वय समितिको रु 40,00,000 र गाउँपालिकाको 83,48,000 गरी कुल रु 1,23,48,000 बजेट व्यवस्था गरेको छु। आधारभूत आवश्यकताको रूपमा रहेको खानेपानीमा सबै क्षेत्रको पहुँच वृद्धि गर्न यस आबमा प्रदेश विशेष अनुदान मार्फत संस्थाको तर्फ श्री मार्मिङ माविलाई 80,00,000 बजेटको व्यवस्था मिलाइएको छु। नेपाल सरकारको एक घर एक धारा अवधारणालाई साकार पार्न खानेपानी आयोजनालाई पर्याप्त बजेटको विनियोजन गरेको छु। यसैगरी वैकल्पिक ऊर्जा प्रवर्धन गर्दै सार्वजनिक स्थलहरूमा सोलर बत्तीको व्यवस्था गर्न रकम विनियोजन गरेको छु। सरकारी तथा सार्वजनिक जग्गाको फिल्ड रेखाङ्कन गरी अतिक्रमण गरिएका जग्गाहरू पालिकाको मातहतमा ल्याउन तथा व्यक्तिगत जग्गाको नापी नक्सा डिजिटलाइज गर्न आवश्यक प्रबन्ध मिलाइने छ। पूर्वाधार विकासतर्फ बहुवर्षीय योजना र म्याचिङ फन्ड सहित आगामी आर्थिक वर्षमा रु 32,62,01,000 रुपैयाँ खर्च हुने अनुमान गरेको छु। सभाध्यक्ष महोदय, सभाका सदस्यज्यूहरू, वन वातावरण तथा विपद व्यवस्थापनतर्फ भोटेकोशी गाउँपालिकाको विपद सम्बन्धी विभिन्न घटना विवरण भएका
असल अभ्यास तथा तथ्याङ्कहरू केन्द्रीकृत गरी गाउँपालिकाको विपद प्रोफाइल निर्माण सम्बन्धी विवरण तयारीका लागि रकम छुट्याएको छु। पहिचान भएका पहिरो जोखिमयुक्त बस्ती तथा स्थानहरूलाई विगतदेखि प्रवाह गर्दै आएको पूर्व सूचना प्रणालीलाई अझै परिष्कृत गर्दै फोनमा SMS को माध्यमबाट सूचना प्रवाह हुने व्यवस्थालाई निरन्तरता दिएको छु। विपद पूर्वको तयारी तथा विपद पश्चात द्रुत गतिमा उद्धार तथा राहतका लागि गाउँपालिका स्तरीय विपद व्यवस्थापन कोष खडा गर्न रु 70 लाख बजेटको व्यवस्था गरेको छु। साथै मनसुन जन्य विपदबाट विस्थापितहरूको आवास निर्माणको लागि 10% अनुदानको लागि 25 लाख रकम विनियोजन गरेको छु। फोहोर मैलाको वैज्ञानिक व्यवस्थापनका लागि डम्पिङ साइटको निर्माण तथा व्यवस्थापनलाई निरन्तरता दिँदै फोहोर मैला व्यवस्थापन तथा वातावरण संरक्षणका लागि 50 लाख रुपैयाँ रकम विनियोजन गरेको छु। विपदको दृष्टिकोणले उच्च 20 भने सरी विपदको दृष्टिकोणले उच्च भौगोलिक जोखिममा अवस्थित यस गाउँपालिकालाई सम्भावित विपदलाई न्यूनीकरण गर्न तथा विपद पश्चातका कार्यहरू प्रभावकारी रूपमा सम्पन्न गर्न आगामी आर्थिक वर्षको लागि वातावरण तथा विपद व्यवस्थापनतर्फ रु 1,22,50,000 विनियोजन गरेको छु। सभाध्यक्ष महोदय, सभाका सदस्यज्यूहरू, संस्थागत विकास, सेवा प्रवाह र सुशासनतर्फ स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकारलाई यथार्थमा रूपान्तरण गर्न गाउँपालिकाबाट प्रदान गरिने सेवालाई छिटो, छरितो तथा प्रविधि मैत्री बनाइनेछ। गाउँपालिकाबाट प्रवाह हुने सार्वजनिक सेवा प्रवाहलाई एक द्वार प्रणालीबाट प्रदान गर्ने नीति अख्तियार गरेको छु। सार्वजनिक प्रशासनलाई सक्षम, सुदृढ, प्रतिस्पर्धी, जनउत्तरदायी बनाउँदै सार्वजनिक प्रशासन संयन्त्रलाई छिटो, छरितो र नतिजामुखी बनाउन आवश्यक प्रबन्ध मिलाएको छु। भोटेकोशी गाउँपालिकाको पहिचान ऐतिहासिक, धार्मिक, जनजीवन, भूगोल, आर्थिक, सामाजिक, पर्यटकीय लगायतका क्षेत्र समेटेर छुट्टै प्रतीक चिन्ह, लोगो बनाई थप प्रचार प्रसार गरी पर्यटन प्रवर्धनमा टेवा पुर्याउने लक्ष्य राखेको छु। स्थानीय स्तरमा हुने वाद विवादलाई न्यायिक सम्पादन मार्फत व्यवस्थित गर्न न्यायिक समितिका सदस्य तथा मेलमिलापकर्ताको क्षमता अभिवृद्धि गर्न तथा न्यायिक समितिको कार्य सम्पादनलाई प्रभावकारी बनाउन आवश्यक बजेटको व्यवस्था मिलाएको छु। लेखा परीक्षण कार्यलाई व्यवस्थित गरिनुका साथै बेरोजो फरछोट कार्यलाई अझ व्यवस्थित गरिँदै लगिनेछ। समग्रमा संस्थागत विकास, सेवा प्रवाह तथा सुशासनतर्फ प्रशासनिक खर्च सहित रु 8,62,62,851 रुपैयाँ रकम विनियोजन गरेको छु। अब म आगामी आर्थिक वर्ष 2081-82 को लागि माथि प्रस्तुत गरिएका नीति तथा कार्यक्रम कार्यान्वयनका लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। भोटेकोशी गाउँपालिकाको आगामी आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम कार्यान्वयन गर्न चालुतर्फ 29,20,15,851 रुपैयाँ, पुँजीगत तर्फ 45,38,71,000 रुपैयाँ गरी जम्मा रु 74,58,88,851 रुपैयाँ रकम विनियोजन गरेको छु। त्यसमध्ये गाउँपालिकाबाट विभाजन हुने रकम रु 51,82,14,851 रुपैयाँ रहने अनुमान गरेको छु। त्यसैगरी आगामी आर्थिक वर्षका लागि खर्च बेहोर्ने स्रोतहरूमा सङ्घीय सरकार सशर्त चालु अनुदानबाट रु 12,64,00,000
96 लाख, सङ्घीय सरकार सशर्त पुँजीगत अनुदानबाट रु 1,35 लाख, वित्तीय समानीकरण अनुदानबाट रु 10,70 लाख र राजस्व बाँडफाँडबाट रु 8,79 लाख 1 रुपैयाँ, सङ्घीय समपूरक अनुदानबाट 1 करोड, सङ्घीय विशेष अनुदानबाट 2,80 लाख प्राप्त हुने अनुमान गरेको छु। त्यस्तै बागमती प्रदेश सरकार सशर्त अनुदानबाट रु 1,85 लाख 72 हजार, वित्तीय समानीकरण अनुदानबाट रु 1,05 लाख 55 हजार, राजस्व बाँडफाँड सवारी साधन करबाट रु 2,97 लाख 76 हजार 850, प्रदेश विशेष अनुदानबाट 80 लाख, प्रदेश समपूरक अनुदानबाट 2 करोड प्राप्त हुने अनुमान छ। जिल्ला समन्वय समितिबाट 40 लाख प्राप्त हुने अनुमान छ। त्यसैगरी भोटेकोशी गाउँपालिकाको आन्तरिक स्रोततर्फ राजस्व आम्दानी, बैंक मौजात र बहुवर्षीय योजनाको अल्ल्याबाट जम्मा रु 15 करोड 21 लाख 22 हजार र अब 81-82 को विद्युत रोयल्टीबाट 12 करोड 68 लाख 61 हजार प्राप्त हुने अनुमान गरेको छु। भोटेकोशीवासीको विकास र समृद्धिको सङ्कल्प पुरा गर्ने दायित्व हामीमा रहेको छ। सीमित स्रोत र साधनको अधिकाधिक सदुपयोग गरी समन्वय, सहकार्य र साझेदारीमा प्राथमिकताहरू तय गरी नागरिकका चाहना पुरा गर्न हाम्रो कर्तव्य सम्झेको छु। आर्थिक, सामाजिक तथा पूर्वाधार, वातावरण तथा विपद व्यवस्थापन, संस्थागत विकास तथा सेवा प्रवाह, सम्पूर्ण वडा स्तरीय योजना तथा कार्यक्रम, गाउँपालिका स्तरीय योजना तथा कार्यक्रमहरू र कार्यालय सञ्चालन तथा प्रशासनिक खर्च अनुसूचीमा उल्लेख भए बमोजिम रहेका छन्, जुन पुस्तकको रूपमा सार्वजनिक गराउने व्यवस्था मिलाएको छु। अन्त्यमा यस गाउँपालिकाको वार्षिक बजेट, नीति तथा कार्यक्रम तर्जुमा गर्ने सन्दर्भमा सहयोग पुर्याउनु हुने सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, भोटेकोशी गाउँ कार्यपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण कर्मचारीहरू तथा यो कार्यक्रम तयार गर्न प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सघाउ पुर्याउनु हुने सबै